नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै छिट्टो बनेर तयार हुने खाजाको रेसिपी सेयर गर्न जाँदैछु। प्राय सबै बच्चाहरूलाई मनपर्ने पास्ताको रेसिपी सेयर गर्दैछु। आज पनि म हजुरलाई एग पास्ता बनाएर देखाउँदैछु। यसको लागि सबैभन्दा पहिला पास्तालाई बोइल गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एउटा प्यानमा पानी लिए र त्यसमा थोरै तेल राखेँ। तेल राखिसकेपछि यसमा थोरै नुन पनि राख्ने। नुन राखिसकेपछि अब यसलाई राम्रोसँग पहिला उम्लिन दिने। पानी यतिको राम्रोसँग उम्लिसकेपछि हजुरलाई कतिको आवश्यकता पर्छ त्यो अनुसार पास्ता यसमा बोइल गर्न राखिदिने। मैले यहाँनिर एउटा कचौराको 1 कचौरा जति लिएँ। अब आगोको हिटलाई मिडियममा राख्ने र यो पास्तालाई हामीले राम्रोसँग बोइल हुन दिनुपर्छ। पास्तालाई कति बेरसम्म बोइल गर्ने भनेर चाहिँ हजुरले किन्नुभएको पास्ताको प्याकेटमा पनि टाइम लेखिएको हुन्छ। मैले चाहिँ यो पास्तालाई 8 मिनेट जति बोइल गर्नको लागि राख्दैछु। पास्तालाई बोइल गर्न राख्दाखेरि जहिले पनि हामीले लिने पास्ता भन्दा धेरै हामीले पानी राख्नुपर्ने हुन्छ, हैन भने पास्ता राम्रोसँग बोइल हुँदैन। मिडियम आँचमा मैले यो पास्तालाई 8 मिनेट जति बोइल गरेँ। पास्ता पाकेर तयार भइसकेको छ। यसलाई एउटा भाँडामा यसरी निकाल्ने। सबै पास्ता निकालिसकेपछि अब भने हामीले यसलाई अन्डासँग पकाउनु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँनिर एउटा प्यान बसालिसकेँ। अब यो तातेको प्यानमा थोरै तेल राख्ने। यदि हजुरलाई बटर मनपर्छ भने हजुरले यसलाई बटरमा पनि बनाउन सक्नुहुन्छ। तेल राम्रोसँग तातेपछि यसमा थोरै जिरा राख्ने। यो चाहिँ अप्सनल हो, यदि हजुरलाई मन पर्दैन भने नराख्दा हुन्छ। यदि मनपर्छ भने राखेर बनाउनु होला, एकदमै स्वादिलो बन्छ। जिरा राम्रोसँग फुराइसकेपछि यसमा मसिनो गरी काटेको एउटा मिडियम साइजको प्याज राखिदिने। अब आगोको हिटलाई मिडियममा राख्ने र यो प्याजलाई हामीले केही बेर राम्रोसँग भुट्ने। यसरी पास्ता पकाउँदा यो प्याजलाई हामीले एकदमै गोल्डन ब्राउन गराउनु पर्दैन, हल्का लाइट ब्राउन हुँदासम्म यसलाई भुट्नु पर्ने हुन्छ। हेर्नुस् त यतिको भएपछि अब यसमा मैले मसिनो गरी कुटेको लसुन राखेँ। लसुनलाई पनि हामीले केही बेर राम्रोसँग भुट्ने। लसुनलाई केही सेकेन्ड राम्रोसँग भुटिसकेपछि यसमा मैले थोरै बेसार राखेँ। बेसार राखे सँगसँगै यसमा मैले थोरै जिरा र धनियाँको धुलो राखेँ। अब आगोको हिटलाई लोमा राखेर यो मसलालाई केही सेकेन्ड भुट्ने। मसलालाई यतिको भुटिसकेपछि मिडियम साइजको 3टा काटेको टमाटर यसमा राखिदिने। टमाटर राखे सँगसँगै यसमा स्वादअनुसार नुन पनि राख्ने। नुन राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिने र सबै मसलाहरूसँग मिक्स गरिदिने। यतिको चलाइसकेपछि अब भने यसलाई छोपेर लो टु मिडियम हिटमा 2 मिनेट जति राम्रोसँग पाक्न दिने। टमाटर पाक्नको लागि धेरै बेर लाग्दैन, 2 मिनेट जति भयो यसलाई हामीले छोपेर पकाएको। हजुरले यहाँ देख्न सक्नुहुन्छ टमाटर राम्रोसँग गलिसकेको छ। अब यसलाई जति सक्दो राम्रोसँग हामीले यसरी म्यास गरिदिने। टमाटरलाई यतिको म्यास गरिसकेपछि अब यसमा थोरै मिट मसला राख्ने। यसले चाहिँ एकदमै स्वादिलो बनाउँछ यो पास्तालाई। मिट मसला सँगसँगै यसमा मैले थोरै रातो धुलो खुर्सानी राखेँ। हजुरलाई कतिको पिरो मनपर्छ हजुरले खुर्सानी त्यो अनुसार राख्न सक्नुहुन्छ। मिट मसला र खुर्सानी राखिसकेपछि यसलाई एकचोटि चलाइदिने। अब भने यसमा हामीले अन्डा मिसाउनु पर्ने हुन्छ। मैले यहाँनिर 2टा अन्डालाई फोडेर फिटेर यसरी लिएकी छु। यो अन्डामा चाहिँ मैले केही पनि मिसाएकी छुइनँ। अब यो अन्डालाई हामीले यसमाथिबाट यसरी हालिदिने। अन्डा हालिसकेपछि आगोको हिटलाई हामीले मिडियममा राख्ने र यसलाई एकछिन नचलाइकन यतिकै पाक्न दिने। अन्डालाई केही बेर नचलाइकन यतिको पकाइसकेपछि अब भने यसलाई यसरी हामीले मिक्स गरिदिने र यसरी नै हामीले यसलाई मिक्स गर्दै 1 मिनेट जति चाहिँ राम्रोसँग भुट्नु पर्ने हुन्छ। 1 मिनेट जति भुटेपछि अन्डा यतिको बन्छ। अब भने यसमा हामीले सुरुमा बोइल गरेर राखेको पास्ता मिसाइदिने। सबै पास्ता मिसाइसकेपछि यसमा थोरै कालो मरिचको धुलो पनि राखिदिने। यो सँगसँगै यसमा मैले ठुलो चम्चाको 2 चम्चा टमाटो केचप पनि लिएकी छु, यसलाई पनि राखिदिने। यो राखिसकेपछि आगोको हिटलाई मिडियममा राख्ने र यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। यो सबैलाई मिक्स गरिसकेपछि अब भने यसलाई हामीले 2 मिनेट जति नढाकिकन मिडियम हिटमा नै पकाउनु पर्ने हुन्छ यतिकै। यसरी अन्डा र पास्तालाई 2 मिनेट जति राम्रोसँग मिक्स गरेर भुटिसकेपछि अब भने यो अन्डा पास्ता बनेर तयार भइसकेको छ। अब यसमा मसिनो गरी काटेको हरियो धनियाँ राखिदिने। यदि हजुरलाई पिरो खान मन पर्छ भने हजुरले यसमा मसिनो गरी काटेको हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ।
अब भने हाम्रो यो अन्डा पास्ता बनेर तयार भइसकेको छ। एकदमै छिटो बनेर तयार हुने यो मिठो खाजा बच्चाहरूले एकदमै मन पराउने हुँदा हजुरले पनि यो घरमा ट्राई गर्नुहोला। यसरी बनाएको खाजा हेल्दी पनि हुन्छ र यसमा अन्डा भएको हुनाले प्रोटिनयुक्त पनि हुन्छ र घरमै भएको थोरै सामग्रीबाट बनेर तयार हुने यो छिटो मिठो खाजाको रेसिपी हजुरहरूले पनि ट्राई गर्नुहोला। ट्राई गरिसकेपछि यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो हजुरको सल्लाह र सुझाव मेरो च्यानलको कमेन्ट बक्समा गएर दिन नबिर्सिनुहोला। हजुरहरूलाई यो रेसिपी मन परेमा आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनुहोला र यो भिडियोलाई लाइक गरिदिनुहोला। यस्तै छिटो मिठो खाजाको रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। थ्याङ्क यू।